मैले 20 लाख पारिश्रमिक लिन्छु भने चाहिँ 50 लाखको अडियन्स चाहिँ मैले तान्न सक्नुपर्छ। माया नै हो, माया को भनेर त 30 गतेसम्म त कुर्दियो नि। ब्रेकअप त पार्ने हो अनि आफूतिर सार्ने हो। छ त अक्षरभरि माया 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 भन्दैछ, माया नै हो, माया को भनेर त 30 गतेसम्म त कुर्दियो नि। मैले 14 वर्ष फेरि 30 गतेसम्म कुर्दिएँ। स्वस्तिमानजी, तपाईँले एकदम अभिनय राम्रो गर्नुहुन्छ होइन, त्यसमा तपाईँलाई बधाई पनि छ। तर तपाईँ एउटा कुरा भनिदिनुहोस्, चलचित्र खेल्दाखेरि पैसालाई महत्त्व दिनुहुन्छ कि क्यारेक्टरलाई महत्त्व दिनुहुन्छ? थ्याङ्क यू। अब अवश्य त्यस मैले कहिले पनि मेरो पैसा त जहिले पनि जुनै इन्टरभ्यूमा पनि भन्न आउँछु, मनी इज सेकेन्डरी फर मी। मेरो अहिलेसम्म न्युज पनि आएको छैन स्वस्ति मैले 30 लाख पारिश्रमिक, स्वस्तिमाको 30 लाख पारिश्रमिक भनेर, बिकज मैले कहिले भनेको पनि छैन। यदि पैसा मोनिटरी फ्याक्टर मेरो काममा चाहिँ फर्स्ट प्रायोरिटी भएको त्यो आउँथ्यो होला, इट्स अलवेज सेकेन्डरी, अभियसली इट म्याटर्स, तर अलिकति सेकेन्डरी कुरा हो। मेरो लागि चाहिँ क्यारेक्टर र टिम चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ जहिले पनि। अब लिनुहुन्छ भने जायज हो, दिनुहुन्छ भने अब लिने र दिने मान्छे दुवैजना खुसी हुनुहुन्छ भने जायज हो होइन। तर अब मैले बाहिर ल्याउने कुरामा चाहिँ म चाहिँ उहाँहरूलाई मान्छु जसले बाहिर ल्याउन सक्नुहुन्छ आफ्नो उमेर र पारिश्रमिक भनिन्छ नि होइन, मेरो त उमेर त भन्छु, पारिश्रमिक चाहिँ म चाहिँ अलिकति लुकाएर राख्छु। तर अब यस्तो मलाई चाहिँ के लाग्छ भने इन अनदर सिरियस नोट, मैले 20 लाख पारिश्रमिक लिन्छु भने चाहिँ 50 लाखको अडियन्स चाहिँ मैले तान्न सक्नुपर्छ। त्यति चाहिँ तान्नु भएर चाहिँ मैले एटलिस्ट 15 लाख 20 लाख ले भनेर चाहिँ नाक पनि फुलाउनु अलिकति हुन्छ नि मिल्छ, नभए त्यो अलिकति 20 लाखको फिल्म गरेर प्रड्युसरको हातमा चाहिँ 5 लाख पनि परेन भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। यो बिहिबार रिलिज 30 गतेको गर्नु भएको छ होइन, 31 गते शुक्रबार हो, शुक्रबार रिलिज हुन्छ, बिहिबार रिलिज हुन्छ चलचित्र। हामीले चाहिँ ट्रेलरमै 30 लेखिसकेका छौँ भनेदेखि त्यो 30 गते बिहिबार बिहिबार। तर केशव भट्टराईसँग त प्रड्युसरको टसल परेको भन्ने कुराहरू आइरहेछ यही विषयमा होइन, चाहिँ अब शुक्रबार बिहिबार बुधबारसम्म हेरौँला त्यसका लागि पनि। तर हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ के हो भने हामी बिहिबारै रिलिज गर्छौँ भनेर, हामीले ट्रेलर अलिकति ढिलो भएको रिजन पनि यही हो, अनि त्यही कारणले गर्दाखेरि हामीले अलिक ढिलो ट्रेलर रिलिज गऱ्यौँ, बिहिबारै हुन्छ। तपाईँले चाहिँ निखिलजीसँग आयो भएर गर्ने भन्ने कुरा आइरहेको छ होइन, अलिकति भन्नु नि तपाईँ निखिलजीसँग कुरा फिल्म गर्नुहुन्छ। अहिले हामी हजार जोडीको सेटमा छौँ, त्यसले गर्दा हजार जोडीकै विषयमा कुरा गर्दैन। ट्रेलरको जुन डायलग छ नि, वास्तविक जीवन छ कतिको मेल खान्छ? ब्रेकअप पारी पारी सारिरहनु पर्दैन, अटोमेटिक आइरहन्छ। सधैँ चाहिँ एउटै खालको क्यारेक्टरमा मात्र भुलिरहेछ, सधैँ तपाईँ यस्तैमा रमाउने हो परिवर्तन? अब कस्तो हो नि, इन्डस्ट्रीमा यसरी नै अगाडि बढ्न सकि पनि रहेको छु, बढी पनि रहेको छु, रमाइ पनि रहेको छु। अनि अहिले अब जुन अब मुभी आइसके पछाडि त अब कति कुराहरू चेन्जेस छ छैन त्यो कुराहरू त अब त्यो 30 गते नै थाहा भइहाल्छ होइन, तर अब म रमाइरहेको चाहिँ छु, म रमाइरहने पनि हो, किनभने यो ठाउँ छोडेर जाने मलाई अरू ठाउँ पनि छैन होइन, म यतिकै रमाइन्छ रमाउँछु रमाइरहेको छु अहिले। प्रियङ्का कार्की कहाँ हराउनु भयो भन्ने प्रश्न थियो। प्रियङ्का कार्की चाहिँ अस्ति हुनुहुन्थ्यो है, अर्को प्रोग्राममा हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ हराउनु भएको छ। अलिकति हाम्रो फिल्मको चाहिँ स्ट्राटेजी पनि हो, हामीले केही कन्टेन्ट चाहिँ त्यसरी डेभलप गरेका छौँ, अलिकति सस्पेन्स क्रिएट गर्न खोज्या हो। अहिलेलाई यति नै भने त्यो भएपछि तपाईँले फिल्म हेरेपछि चाहिँ धेरै कुराको आन्सर चाहिँ पाउनुहुन्छ, अहिले किन प्रियङ्काजी लुक्नु भएको रहेछ भनेर, यसलाई चाहिँ अलिकति हाम्रो स्ट्राटेजीको रूपमा हामीले अलिकति लैजान खोज्या, त्यो के स्ट्राटेजी हो भन्ने कुरा चाहिँ अहिले भन्दैन भने। यो प्रियङ्का कार्कीको अहिले पछिल्लो टाइममा अलिकति केही खस्केर बजार खस्केर फिल गरेर त्यस्तो भएर त होइन नि?
होइन त्यो कारणले होइन हामीले लिएको एक्टर हाम्रो लागि सबैजना बेस्ट हो. हामी कहिले पनि त्यो हिसाबले कुनै पनि एक्टरलाई ट्रिट गर्दैनौँ. यो चाहिँ विकास दाईको भर्सन है. हामीले कुनै पनि एक्टरलाई उसको स्टार्टअप बेसिसमा कहिले पनि ट्रिट गर्दैनौँ होइन. त्यो आधारमा हामीहरूले त्यसरी उ गर्न खोजे होइन. हामीहरूको कन्टेन्टमा केही अलिकति चाहिँ लुकाउनु पर्ने केही अगाडिदेखि प्रियङ्का कार्कीलाई प्रेस मिटमा ल्याउनु भएको थियो, समाचारमा जानकारी दिनुभएको थियो, यो मिलेन क्या तपाईँहरूको चेक एन्ड ब्यालेन्स मिलेन कि? होइन होइन, त्यो मिलेन, मिलेन भनेर भन्न पाइयो होइन. हामीले चाहिँ गर्न अब उसमा नभएपछि चाहिँ होइन. त्यो त दिपाजी पनि यहाँ हुनुहुन्न, प्रोग्राममा बोलाएर चाहिँ उहाँ गेस्ट आर्टिस्ट हो, केही हो स्ट्राटेजी हो भनेर भन्ने बुझ्नु न. मेकअपको साइडबाट हामीले केही चिज चाहिँ गर्न खोजिएको छ, त्यो बिस्तारै चाहिँ अनरिभल हुँदै जान्छ, त्यो बिस्तारै खुल्दै जान्छ. त्यति जेलसम्म धैर्य गरौँ न. जस्तो अहिले तपाईँले भन्नुभएको छ सिक्किमको ब्यानर देखिया छ, नेपालको ब्यानर पनि देखिया छ कतै. अहिले जुन ट्याक्स छल्नको लागि आई डोन्ट नो के हो, नेपालको ब्यानर तपाईँहरूले ट्याक्स छल्नको लागि गरे हो या होइन त्यति भनिदिनुहोस् न. ट्याक्स किन छल्नलाई त्यत्रो गर्नु पर्यो भने तपाईँको यहाँको मेकरहरू पनि नेपालमा आएर फिल्म बनाउनु पाउनुहुन्छ, उहाँसँग पनि आउनुहुन्छ होइन. निर्माता उहाँको हो, निर्माता उहाँको हो भए पनि निर्माता त कविताजी पनि हो नि त. त्यो भएको हुनाले ट्याक्स छल्ने कुरै आएन नि. कोलाबोरेसनमा फिल्म भन्छ त्यही सोच्छु न. नेपालको प्रडक्सन हो, नेपालमा पकाएर दर्ता भएको छ, प्रड्युसर चाहिँ उहाँको हो, चाहिँ उहाँ पनि हो, चाहिँ कविता रेग्मी पनि हो. त्यो भएको हुनाले ट्याक्स हाल्ने कारणले गर्दा यो सबै कुरा आयो. विशालजीले पहिले पनि फिल्म बनाइरहनु भएको छ, त्यसै गरी त्यसै कन्टिन्युटीमा यो फिल्म पनि बनेन. होइन, ट्रेलर हेर्दाखेरि के लाग्यो? आर्यन सिग्देल र स्वस्तिमा खड्काको जोडी भयो जस्तो लाग्ने रहेछ क्या, कन्फ्युज त्यस्तो हुँदो रहेछ. अब हामीले यही नै सस बताइदियौँ भने हामीले अडियन्सलाई कसरी हल्छौँ तारण लिएर. यहाँ उपस्थित हुनुभएको सबैजनालाई हार्दिक नमस्कार. हजारजुरीसम्मको बारेमा भन्नुपर्दा चाहिँ विकास दाईले जहिले पनि राम्रो फिल्म बनाउनुहुन्छ, राम्रो मेकरको रूपमा परिचित हुनुहुन्छ. त्यो हिसाबले यो चलचित्र पनि राम्रो बनेको छ, हामी सबैले मिहिनेत गरेरै काम गरेको छौँ. एन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु. सुटिङको समयको बेलाको कुराहरू धेरै रमाइलो रमाइलो कुराहरू छ, त्यो बिस्तारै हामी कुरा गर्दै जाउँला. हामी सबैजनालाई साथै रमाइलो भएको थियो काम गर्दाखेरि. थ्याङ्क यू सो मच. थ्याङ्क यू एभ्रिवन, सबैजना आइदिनुभयो, सपोर्ट गरिदिनु भयो. अब अनुभवको कुरा गर्नुपर्दाखेरि रेग्मी पनि भयो, रमाइलो पनि भयो होइन. सिनेमा साँच्चीकै त्यही अनुसार ट्रेलर पनि हेरिहाल्नु होला. ट्रेलरकै बारेमा, सिनेमाकै बारेमा कुरा गरौँ. नेपालको विभिन्न ठाउँहरू हामी पोखराबाट ट्राभल गर्दै मुगलिन हेटौँडा हुँदै दमक हुँदै हामीले सबै ठाउँमा चाहिँ नि सिन गर्दै नेपाललाई मजाले प्रस्तुत गरेर त्यसपछि रहेको सिक्किमसँग सिक्किमसँग पुगेर सिनेमा सटाएको हो. हामीले सिनेमा नितान्त पारिवारिक सिनेमा, जस्तो सिनेमा विकास दाईले एउटा सफा मनछुने सिनेमा बनाउनुहुन्छ त्यस्तै सिनेमा नै फेरि हजार जुनीसँग बनेको छ, काम गर्न पाइएको छ. त्यो एउटा आफूभन्दा बेग्लै चरित्रमा रहेर मभन्दा करिब 20-25 वर्ष जेठो क्यारेक्टरमा रहेर काम गर्न पाएको छु. दुईवटा चरित्र लेखिदिनु भएको थियो सामी बेजीले, थ्याङ्क यू सो मच. सिनेमा वास्तवमै राम्रो भएको छ, मिठो एउटा पारिवारिक सिनेमा बनेको छ. बाँकी कुरा त तपाईँहरूलाई जे जिज्ञासा लाग्छ सोध्नु होला. गुलाम सहित, थ्याङ्क यू. नमस्ते यहाँ आउनुभएको सबैजनालाई, थ्याङ्क यू सो मच फर बिङ हियर. एक्सपिरियन्सको कुरा त आई थिङ्क लास्ट टाइम हामीले गीत रिलिजमा पनि सेयर गरिसकेको छ. सो इट्स इट वाज लाइक नाइस वर्किङ विथ द टिम, सबैजनासँग, सञ्चय दि, सलोन, अनुभव, आर्यन दाई, अखिलेश एन्ड एभ्री वान, अरू पनि हुनुहुन्छ एक्ट्रेसहरू, सबैजना चाहिँ एकदमै रमाइलो भयो काम गर्दाखेरि चाहिँ. सो ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो ट्रेलर बनाउन चाहिँ आई थिङ्क विकास दाईले यति धेरै हुन्छ नि प्रेसर लिएर क्या, ट्रेलर बनाएर हामीलाई फेरि जम्मा गरेर सामी पेदा इभन होइन हामीलाई जम्मा गरेर फेरि देखाएरै भयो कि भएन त, अलिकति त्यसमा केही न केही मिस भएको छ. अनि फेरि बनाएर फेरि मेल गरेर यो भयो कि भएन, के मिस छ यसमा, सबै एक्ट्रेसहरूसँग हुन्छ नि कन्सल्ट गरेर बनाउनु भएको छ. सो आइ एम रियली ह्याप्पी ट्रेलरको युनो आउटपुट आउँदाखेरि चाहिँ. थ्याङ्क यू विकास दाई, थ्याङ्क यू सामी पेदा, एन्ड थ्याङ्क यू एभ्री वान भन्न चाहन्छु. फर्स्ट अफ अल सबैजना नमस्ते. सो टकिङ अबाउट माई एक्सपिरियन्स, it was really good. I got the opportunity to work with so many well-renowned actors, Swastima, Aryan Dai, Sabi Salon Dai, Sabi. They were so supportive with me. Abo mero film industry my first time ho, so the experience was very nice. Dherai kura siknu bhayo yo 2 months ma.
अन्त तपाईँले ट्रेलर हेरिसक्नुभयो. सो आई होप यु गाइज लाइक इट. अन्त मुभी त राम्रै भएको छ. सो आई होप यु गाइज लाइक इट. थ्याङ्क यू. अन्त एउटा डायलग चाहिँ सुनौँ न, हुन्छ? बाउ बोल्नु भएपछि कहिले कहिले छोरा पनि छोरा बन्नु, ए बाउ बन्नुपर्छ. थ्याङ्क यू. मेरो अनुभव चाहिँ अनुभवको अनुभव चाहिँ धेरै रमाइलो नै भयो. सलोन दाईसँग अनि सन्चिता आन्टी आर्यन अङ्कल सबैजनासँग काम गर्न पाएँ. सबैजनाले मलाई धेरै माया गर्नुभयो. अनि सिक्किममा पनि विशाल अङ्कल अनि पवि अङ्कल अरूहरू सबैजनाले मलाई माया गर्नुभयो. सो धेरै रमाइलो भयो. सिक्किममा सुटिङ भएको बेलामा धेरै रमाइलो भयो. एन्ड त्यही भन्न चाहन्छु. अनि यही 37 गते हेरिदिनु होला हाम्रो मुभी. त्यही भन्न चाहन्छु. थ्याङ्क यू अल द बेस्ट अनुभवलाई. र अनुभवले आज ज जसलाई अङ्कल भनिया छ, आन्टी भनिया छ, भोलिका दिनमा दिदी र दाई मलाई थाहा छ इन्डस्ट्रीमा. किन भन्दा त्यही कुरा भन्दै आएको भनेको यता हो नि त. सलोन पहिला यसै गरी बोलाउँदाखेरि भन्न लाउँदाखेरि अङ्कल आन्टी फलानु फलानु भन्थ्यो. अहिले सबलाई दाई र दिदी यसरी इन्डस्ट्रीमै हुर्किया बढ्या होइन. ओके, अब सलोनका कुरा डायलग सहित है. ब्रेकअप त पार्ने हो अनि आफूतिर सार्ने हो. फर्स्ट अफ अल त थ्याङ्क यू सो मच सबैजना यहाँ आइदिनु भयो हाम्रो मुभीको लागि, सपोर्ट गरिदिनको लागि आइदिनु भयो. थ्याङ्क यू सो मच इच एन्ड एभ्री वान. अनि हजार जुनीसम्मको एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि एकदमै रमाइलो एक्सपिरियन्स भयो. स्पेसियली म आर्यन दाईसँग फर्स्ट टाइम काम गर्ने मौका पाएँ. अनि हि इज द बेस्ट पर्सन होइन. उहाँसँग काम त्यो कहिले त्यो त्यत्रो लामो समय हामी त्यति धेरै टाइम बस्यौँ हामी सिक्किममा, त्यो धेरै टाइम गएको जस्तो पनि लागेन. आर्यन दाईसँग चाहिँ म अलिक धेरै नै क्लोज भएँ. यो हजार जुनीको हाम्रो एन्टायर टिमलाई नै थ्याङ्क यू भन्न चाहन्छु. अनि स्पेसियली आर्यन दाई थ्याङ्क यू सो मच फर अलवेज सपोर्टिङ मी. अनि अखिलेशसँग पनि एकदमै अब ऊ फर्स्ट टाइम उसले मुभी इन्डस्ट्रीमा आएको छ तर एकदमै मेहनती पनि छ र एकदमै धेरै हँसाइरहने मान्छेमा पर्छ. त्यो हँसाउँछु भनेर चाहिँ होइन तर उसको त्यस्तै क्रियाकलापहरू अनि त्यसले गर्दाखेरि एकदमै रमाइलो गरेको थियो. एन्ड स्वस्तिमा इज अलवेज द बेस्ट वान. सन्चिता दी एकदमै रमाइलो भयो तपाईँसँग काम गर्न. हुँदाखेरि उहाँसँग गएर काम गरेको थिएँ होइन. एन्ड मैले दिने भन्थेँ. एन्ड जस्तै एकदमै रमाइलो भयो हजार जुनीसँग. अनि आई विस विकास अङ्कल पनि हुनुभयो, त्यो धेरै रमाइलो हुन्थ्यो होला. तर ठिकै छ, तपाईँहरूलाई आई होप ट्रेलर एकदम मन पऱ्यो होला. थ्याङ्क यू सो मच. नमस्कार सबैजनालाई. सबैभन्दा पहिले त म विकास दाईकै सन्देशबाट मन्तव्य सुरु गर्न चाहन्छु. विकास दाईलाई अलिकति त्यो कानमा अलिकति समस्या भएको हुनाले दाई अलिक भिडभाडमा चाहिँ नसकिरहनु भएको छैन. त्यो भएर सबैजनालाई चाहिँ मेरो हृदयदेखि चाहिँ पत्रकार साथीभाइहरूलाई कलाकारहरूलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद छ भनेर सुनाइदिनु भएको छ. यहाँहरू सबैलाई विकास दाईको तर्फबाट चाहिँ यति राम्रो प्रेजेन्सका लागि धेरै धेरै धन्यवाद. विकास दाईले अर्को चाहिँ मलाई भन है तिमीहरू मिलाएर भनेर भन्नुभएको छ. त्यो भनेको के भनेदेखि नाइन एम ल जसरी एउटा फ्यामिली फिल्मको रूपमा, फ्यामिली ड्रामाको रूपमा नेपाली दर्शकमा परिचित छ, यो हजार जुनीसम्म पनि त्यसैको कन्टिन्युटी हो है. यो मेसेज चाहिँ तिमीहरूले दर्शकसम्म र पत्रकारहरू मार्फतबाट यो मेसेज चाहिँ दर्शकसम्म पुगोस् है भन्ने चाहनु भएको छ. ट्रेलर हेरेर अनि विकास दाईको फिल्ममा जुन लेभलको इन्सेम्बल कास्ट हुन्छ, धेरैजना कलाकारहरू हुनुहुन्छ फिल्ममा होइन, त्यो यो फिल्ममा पनि तपाईँहरूले देखिसक्नु भएको छ. हामी पनि रहेछौँ कलाकारहरू हुनुहुन्छ होइन. त्यो देख्दा नि एउटा साफ सुथरा फ्यामिली मुभी सबै बसेर हेर्न मिल्ने होइन. पछि तपाईँहरूले चाहिँ सेन्सर गर्दाखेरि चाहिँ के आउला यसको रेटिङ भनेर अहिले नकुरे हुन्छ. यो सिधै युनिभर्सल हो, ढुक्कसँग युनिभर्सल फिल्म हो. मजाले परिवारको सबजना बसेर हेर्न सक्नुहुन्छ. अब अघि धेरै जसो कुरा आइ नै सकेको छ, एउटा राम्रो मुभी अब जस्तो नाइना मुनुल भन्ने बित्तिकै तपाईँहरूको दिमागमा एक खालको पिक्चर आउँछ, यो खालको मुभी होला भनेर भने अलिकति रोना दोना, अलिकति फ्यामिली ड्रामा, अलिकति के अरे कसलाई के रोग लाग्ला भन्ने पनि अलिअलि तपाईँहरूलाई जिज्ञासा होला होइन. त्यसका लागि चाहिँ अब फिल्म हेर्नुपर्छ होइन.
तर जे होस् एउटा डाइनामोले जुन लेभलको इन्टरटेन गरिरहेछ अडियन्सलाई त्यसमा चाहिँ यो पनि फरक हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु. त्यहाँपछि त तपाईँहरूको रिभ्यूमा जे छ त्यहाँ हामी एक्सेप्ट गरिहाल्छौँ. थ्याङ्क यू भेरी मच सर.